यो चाड सभाको अवसरमा हामीले यो 68मा 2068 साल श्रावण 25 गते गौशालाबाट मैनारायण निधिजीको स्मृति सम्मानमा यो अस्पतालको काम हामीले सुरु गरेका थियौँ। अस्पताल सञ्चालन गर्ने कुरा वास्तवमा एकदमै यो कठिन काम हो। कतिपय यहाँ स्वास्थ्य सेवामा संलग्न रहनुभएका र यो अस्पतालको काम कारबाहीसँग प्रत्यक्ष दैनन्दिन सरोकार राखेर हेरिरहनु भएको साथीहरूलाई यसको बारेमा जानकारी छ। हामीले यो अस्पताल सुरु गर्दाखेरि यहाँ आदरणीय विमल राई हुनुहुन्थ्यो। उहाँलाई हामीले त निधिजीको नाममा एउटा अस्पताल सुरु गर्ने सोच गऱ्यौँ भन्यौँ। त्योभन्दा अगाडि मैनारायण निधि स्मृति प्रतिष्ठानले झन्डै 1 दशकसम्म 2058 सालदेखि काम गरिराखेको स्थिति थियो। उहाँले भन्नुभयो यो अस्पताल सञ्चालन गर्ने कुरा, बनाउने कुरा यो एकदमै गाह्रो कुरा छ। अब तपाईँहरूले निधिजीको नाममा जति पनि काम गर्नुहोला, मेरो त त्यसमा साथ समर्थन जनाउँछ नै, तर भइसके यो कुरा अगाडि नबढौँ। एकदमै गाह्रो विषय छ। म राजनीति गर्ने मानिसलाई भोलि मेरो पिताजीको नाममा अस्पताल खोलिराखेको छ, यसमा आर्थिक सहयोग गर भनेर पनि भन्नलाई म नैतिक रूपले त्यसमा चाहिँ मलाई अप्ठ्यारो पर्छ, म त्यो भन्न मिल्दैन। र यसमा धेरै ठुलो रिसोर्स खर्च हुन्छ। त्यसले यो काममा चाहिँ भइसके हात नहाल्नु, अगाडि नबढ्नु र तपाईँहरू अगाडि बढ्ने, मैले समर्थन नगर्ने अनि तपाईँहरूले मसँगबाट यो सहयोगको अपेक्षा गरिरहने कुराले मलाई एकदमै ठुलो नैतिक सङ्कटमा पार्छ भनेर उहाँले भनिरहनु भएको थियो। हामी केही साथीहरू होइन यो अगाडि बढिसक्यो, गर्छौँ भन्यौँ। यो जुन ठाउँमा बसिराखेका छौँ, हामीले त्यो सुरु गर्दाखेरि यो ठाउँको, यो जमिनको कुनै कुराहरू थिएन। एक प्रकारले यहाँ जमिन लिएर यसरी बनाउन सकिन्छ भन्ने खालको त्यतिखेर सोचाइ पनि थिएन। यो 72 को भूकम्पपछि हामी गौशालाबाट विस्थापित भयौँ र यो ठाउँलाई यहाँ चाहिँ भवन बनाउने काममा हामी चाहिँ अलि सक्रियतापूर्वक अगाडि बढ्यौँ। यो भवन भएको जग्गा त्यो एनडीपी ब्याङ्कमा एकजना कोही मानिसको नाममा थियो। त्यो एनडीपी ब्याङ्कले लिलामको अन्तिम सूचना निकालेर लिलाम गर्ने अवस्थामा त्यो पुगेको थियो। एकजना मित्र, उहाँ चाहिँ यो ब्याङ्किङ सेक्टरको मित्र हुनुहुन्थ्यो। हाम्रो यहाँ सीताराम काफ्लेजी हुनुहुन्छ, यसको संस्थापक नै हुनुहुन्छ उहाँ। र हामी एउटै संस्थामा, यहाँसँगै रोयल बहुद्देश्य सहकारी संस्था छ, त्यसमा हामी लामो समयदेखि जोडिएर आएको। ती मान्छे उहाँसँग ठोकिन आए र आइसकेपछि होइन यो जग्गा त हामीले हस्पिटलको लागि लिने हो कि, हामी ब्याङ्कसँग गयौँ। ब्याङ्कले लोनै सकार गरेर एकजना व्यक्तिबाट यत्रो ठुलो संस्थाको नाममा यो जाने हो भनेपछि तपाईँहरू लोन नै सकार गर्नुहुन्छ भनेदेखि चाहिँ ठिक छ भनेर हामीले त्यो उनको लिलाम हुनबाट चाहिँ लिलामबाट उनी जोगिए। तर जस्ताको तस्तै त्यसको सामा ब्याज जे थियो त्यो 6,91,00,000 रुपियाँ कति त्यसमा चाहिँ भइराखेको थियो। हामीले यसलाई जस्ताको तस्तै ब्याङ्कमा एकै पैसा पनि हामीले बुझाएनौँ, मालमा बुझाउनु पर्ने पैसा बुझाएँ होला। त्यसरी हामीले यसलाई साकार गरेर अनि यो ठाउँमा भवन बनाउने गरेर हामी चाहिँ अगाडि बढ्यौँ। आज यसको यो कन्स्ट्रक्सन कम्पनीको श्यामसुन्दर विवाह रोशनको सञ्जय गुप्ता हाम्रो यस्तो अस्पतालको संरक्षक पनि हुनुहुन्छ। उहाँलाई मैले देखिराखेको छैन, उहाँलाई आमन्त्रण पनि गरिराखेका थियौँ। पछि उहाँले यो भवन चाहिँ निर्माण गरिदिनु भयो। हामीले केही पैसा दियौँ, केही दिन अझै बाँकी पनि रहेको यो स्थिति छ। निर्वाध ढङ्गले यो संस्थाको हितमा बहन दियौँ भनेदेखि ती सम्बन्धहरूलाई हामीले अलिकति पनि, थोरै मात्रै पनि हाम्रा व्यक्तित्वका, हाम्रा ती सम्बन्धहरूलाई, ती नेटवर्कहरूलाई अलिकति मात्रै पनि, थोरै मात्रै पनि हामीले परिचालन गऱ्यौँ भनेदेखि मलाई लाग्छ यो एउटा सानो 100 बेडको अस्पतालले मागेको, यसलाई आवश्यक परेको रिसोर्सको अभाव हुन्छ भन्ने कुरा मलाई चाहिँ लाग्दैन। र अर्को कुरा, यो कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि हामी यहाँ यतिका साथीहरू छौँ, मैले भने यो पानीको पनि कारण होला अलिकति। अब व्यक्तिगत हिसाबले हाम्रो 1000 जनामध्ये 500 प्लस जति त झन्डै बाहिरको, भ्याली बाहिरको साथीहरू हुनुहुन्छ। यो त्यसबाट यस्तो सानो सभामा यो बोलाएर गरेर यसको फेरि एउटा विधि, यसमा मेजोरिटी पुर्याउनु पर्ने
बोलाएर साइन गर्न पर्ने यो खालको चाहिँ परिस्थिति छ। आज अलिकति मौसमले पनि साथ नदिएको हुनाले अलिकति कम पातलो उपस्थिति पनि होला भन्ने पनि म ठान्दछु। तर के हुन्छ भनेदेखि यो साथीहरूले यो टिमबाट होइन अलिकति हामी यो सञ्चालक समितिमा पुग्न पाए रहन पाए यहाँ भएदेखि यसलाई अलि राम्रोसँग यो हाँक्न सक्थ्यौँ कि योभन्दा अलि बढ्ता चाहिँ यसलाई चलायमान गराउन सक्थ्यौँ कि र अरू सबै क्षेत्रमा हामीले त्यो गर्ने भनेर लागिराख्यौँ। तर अहिले त पहिले यही नै एकदमै बलियोसँग अगाडि नबढेसम्म ती अरू बाहिरका प्रोग्रामहरू चाहिँ एक प्रकारले स्थगनै गरेर जानुपर्छ भन्ने यो सोच हो। यो अगाडि बढिसकेपछि हामीले त्यो धनकुटाको कार्यक्रमलाई पनि अगाडि बढाउने प्रयत्न चाहिँ अवश्य पनि गर्नेछौँ। मैले यतिका निवेदनहरू गरेँ र यहाँ अस्पतालमा हामी अस्पतालकै यो सभा हलमा यहाँ उपस्थित भएका छौँ। एकचोटि यो अस्पतालको अवस्थालाई यहाँहरूले हेरेर जानुहुन्छ, भिजिट गरेर जानुहुन्छ आज। अब त्यसपछि पनि अबदेखि किनभने मैले भने अब महिना दिन भनेको छैनौँ, हामीले केही दिनभित्र यो सम्पूर्ण क्षमतामा 100 बेड क्षमतामा पुरै रूपमा यो सञ्चालन भएको हुन्छ। यहाँहरूले चासो राखेर घरबाट टेलिफोन गरेर पाटो पर्दा यहाँ आएर हेरेर र अरू भएन भने पनि वर्षको एक पटक यसको सेयर होल्डर र परिवारका सदस्यलाई कम्प्लिट छुटमा पूर्ण छुटमा होल बडी चेकअपका प्याकेजहरू जुन यहाँ चाहिँ सार्वजनिक गरिराखेको छ त्यसलाई सायद अहिले भन्नु होला यो असोज 1 गतेदेखि त्यो सबै प्याकेजहरू यहाँ चाहिँ सुरु हुन्छ भनेर भन्जाउनु भएको छ। त्यसमा यहाँहरू आएर अवश्य पनि आफू स्वस्थ छु भनेर एउटा निरोगिताको प्रमाणपत्र यहाँबाट लिएर जाने काम यहाँहरूले गर्नुहुनेछ। यहाँहरू सबै हुनुहुन्छ। मैले सबैजनालाई मेरो यो कुरा सुनिदिनु भएकोमा मैले यहाँहरूलाई कृतज्ञ हृदयले हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल। हार्दिक धन्यवाद आदरणीय संस्थापक अध्यक्षज्यू। यो कार्यक्रम औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथि आदरणीय दाजु प्रमुख संरक्षक आदरणीय नेता विमलेन्द्र दिदीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। साथै विशिष्ट अतिथिको रूपमा रहनु भएको उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। र आज 190 जयन्ती र 100औं हाम्रो बहिनीनारायण दिदीज्यूको जन्म जयन्ती रहेको हुँदा पानसमा दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन सँगसँगै उहाँहरूको तस्बिरमा आदरणीय व्यक्तित्वहरूको तस्बिरमा माल्यार्पण गरिकन आजको कार्यक्रम उद्घाटन गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। हाम्रा विशिष्ट अतिथि आदरणीय नेता रमेश जङ रायमाझीज्यूको आफ्नो समयको कारणले गर्दाखेरि थोरै केही शब्द शुभकामना र विशिष्ट अतिथिको तर्फबाट केही शब्द राख्नको लागि मैले हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मैनानिधि मेमोरियल सहकारी अस्पतालको आज 12औं वार्षिक उत्सव कार्यक्रमका सभापतिज्यू, आदरणीय नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेसका पार्टीका पूर्व उपसभापति, पूर्व नेपाल सरकारका उप प्रधानमन्त्री गृहमन्त्री आदरणीय विमलेन्द्र दाई, संविधान सभाका सदस्य समूहजी, आदरणीय मञ्चमा आसीन व्यक्तित्वहरू, यस अस्पतालका सञ्चालक समितिका पदाधिकारी, सञ्चालक समितिका सदस्य साथीहरू, सम्पूर्ण शेरधनी मित्रहरू सबैमा अभिवादन गर्न चाहन्छु। जय नेपाल। सर्वप्रथम यो अस्पताल एउटा स्मरणीय नेतृत्व जसलाई हामीले कहिल्यै बिर्सन सक्दैनौँ। त्यो समयमा जतिखेर मुलुकमा प्रजातन्त्र स्थापना गर्दाखेरि त्यो सङ्घर्षको दौड्यानमा नेतृत्व लिएर हिँड्नु भएको हाम्रा श्रद्धेय नेता मैनारायण निधिको नाममा खोलेको छ यो अस्पताल। र यो अस्पतालको रूपमा मात्रै होइन, यसले मेडिकल कलेजको रूपमा पनि रूपान्तर होस् भन्ने म चाहन्छु।
किनभने हामीले 2-3वटा नेताको नाममा यसरी हस्पिटल खोलेका छौँ। यी अर्को छेउमा बिपी कोइरालाको नाममा, बिपी स्मृति हस्पिटल छ, गणेशमानजीको नाममा पनि छ। र हामीले, मलाई लाग्छ यो हामीमा चाहिँ एउटा प्रजातान्त्रिक अभ्यासमा रहेको, प्रजातन्त्रमा विश्वास राख्ने मान्छेहरूको अलिक ठुलो जमघट को उपस्थितिमा अस्पताल हामीले खोल्यौँ। तर अस्पतालमा हामी के गर्यौँ भने हामी केही अनुरोध गर्नुभयो, कति ठाउँमा विमलन दाईले भन्नुभयो होला, कतिजना भानुभक्तजीले भन्नुभयो होला, र कति ठाउँमा यस संस्थाका संस्थापक सदस्यहरूले भन्नुभयो होला, र हामी चाहिँ यो संस्थाको सदस्य बन्न आयौँ। तर हामी बिरामी हुँदाखेरि उपचार गर्न चाहिँ अन्तै गयौँ। अनि हामी यो हस्पिटलको उन्नति र प्रगतिको कामना मात्रै गर्छौँ, यसले पुग्दैन। सञ्चालक समितिज्यूहरूलाई पनि मेरो आग्रह के छ भने बिरामी आकर्षण गर्ने खालका डक्टरहरू यहाँ आउनु पर्यो। डक्टरहरू उपस्थित भए भने स्वतः रूपमा सञ्चालक समितिका सदस्यहरू, छिमेकीहरू, गाउँका मान्छेहरू, हामीहरू सबै यहाँ उपस्थित हुन्छौँ। हामीलाई उपचार चाहिएको, हामीलाई राम्रो डक्टर चाहिएको, हामीलाई विश्वसनीय डक्टर चाहिएको, तर हामी डक्टर ल्याउँदैनौँ। अनि यहाँ चाहिँ हाम्रो सञ्चालक समितिका मान्छेहरू अथवा त्यो परिवारका मान्छेहरू र सेयर होल्डरहरू आएन भने गुनासो गर्छौँ, त्यसले पर्याप्त हुँदैन। मान्छेले आफ्नो स्वास्थ्यसँग खेलबाड गर्न चाहँदैन, आफ्नो परिवारको सदस्यसँग खेलबाड गर्न चाहँदैन। किनभने कोभिडको बेला बिपी स्मृति हस्पिटलमा एकजना सञ्चालक समितिको नै मृत्यु भएको छ लापरवाहीको कारणले। म त्यो सञ्चालक समितिमा उपसभापति थिएँ, उपाध्यक्ष थिएँ। मलाई आफैलाई आत्मग्लानि भयो। एउटा सञ्चालक समितिको चाहिँ आदरणीय व्यक्तित्व, त्यो पनि सम्मान गर्नुपर्ने, हामीले श्रद्धा गरेको व्यक्ति आएर त्यहाँ उपचार गर्दाखेरि लापरवाहीको कारणले उहाँको मृत्यु भयो। त्यसकारण म आग्रह गर्न चाहन्छु, डक्टरहरू हामीले हायर गर्नु पर्यो हस्पिटलमा। अनि बिरामी आएपछि डक्टर बोलाउने चलन छ। त्यो बिरामी कति बेलसम्म, कति समयसम्म कुरेर बस्छ। बिरामीको परिवारले कहिले पनि लापरवाही गर्न चाहँदैन, आफ्नो परिवार गुमाउन चाहँदैन, तुरुन्त इमिडिएटली उपचार खोज्छ। र हामीले पे गर्नु पर्यो। कतिजना बिरामी उपचार गर्छन् अनि त्यसको पर्सेन्टेज आधारमा डक्टरलाई पैसा दिने होइन। हामी दिनमा यो डक्टर, नाम चलेका डक्टरहरू, राम्रा डक्टरहरू, उपचारमा विश्वसनीय जनताले र हाम्रो शेयर धनीहरूले विश्वास गर्ने खालका डक्टरहरूलाई उपलब्ध गरायौँ भने यहाँ कसैले भन्नै पर्दैन, भानुभक्तजी त्यहाँ मेरो 2टा बिरामी आएछ, डक्टरलाई देखाइदिनु पऱ्यो भन्छु मैले। चन्द्रजी त्यहाँ 2टा बिरामी आएछ, हेरिदिनु पऱ्यो, उहाँ त क्युमा हुनुहुँदैछ, एकदम अप्ठ्यारो परिरहेछ भन्छु। तर अहिले यहाँ आएर बिरामी आयो, उपचार गर्न अनि डाक्टर बोलाउने चलन छ। यसरी हस्पिटल चल्दैन भन्ने मलाई लाग्छ। म आफै सञ्चालक समितिमा बसेको कारणले मेरो अनुभव तपाईँहरूसँग मैले सेयर गरेँ। र हामी डेमोक्रेटमा विश्वास गर्ने मान्छे अधिकांश यहाँ छौँ जस्तो लाग्छ मलाई। त्यस कारण आज म एउटा कुरा विमल दाई यहाँ उपस्थित भएको कारणले पनि भन्न चाहन्छु। हाम्रो नेताहरूको पार्टी कार्यालयमा फोटोहरू राखेको हुन्छ। त्यहाँ फोटोको प्रक्रिया हेर्दाखेरि सबै मान्छे पार्टीका सभापति भइसकेका मान्छेको मात्रै फोटो पनि छैन। हामीले अहिले संविधानमा के लेखेका छौँ भने क्लस्टरको पनि व्यवस्था गरेका छौँ, लिङ्ग पनि छुट्याएका छौँ, महिला पुरुषको लिङ्ग पनि छुट्याएका छौँ, जात जातिको वर्णन पनि छुट्याएका छौँ, गोत्र पनि, धर्मको पनि परिभाषित गरेका छौँ। त्यसकारण अब पार्टीको नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको नेता भएको कारणले सम्भावित भोलिको अझै योभन्दा जिम्मेवारी नेतृत्वमा पुग्न सक्ने नेता भएको कारणले पनि म विमल दाई मार्फत सबै प्रजातन्त्रमा आस्था राख्ने काहीँ न काहीँ कोही जोडिएको हुनुहुन्छ तपाईँहरू। र त्यो पार्टीको केन्द्रीय कार्यालयदेखि जिल्ला कार्यालयसम्म नेतृत्वहरूको फोटो राख्दाखेरि मैनारायण निधि र शेख इद्रिसको फोटो पनि त्यहाँ संयुक्त रूपमा राखियोस् भन्ने म चाहन्छु। किनभने हामीले यो अहिलेको संविधानले व्यवस्था गरेको हो र उहाँहरूको इतिहास यति लामो इतिहास छ। ती नेताहरूलाई अहिले कहीँ कतै हुन त हाम्रो पार्टीमा बिपी कोइराला पनि यो पार्टीमा हुनुहुन्थ्यो र भन्ने मान्छेहरूको अहिले जमघट छ। त्यसमा हाम्रो कमजोरी छ, हाम्रो आफ्नै कमजोरी छ। हामी यसलाई, यो कमजोरीलाई हामीले सबैले सुधार्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण अब पनि यो हामीले अलिकति सुधारेनौँ र मैनारायण निधि र शेख इद्रिस जस्ता नेतालाई हामीले सम्झेनौँ भने तराईमा काङ्ग्रेसको उपस्थिति धेरै न्यूनतम भएर जान्छ। र म यो हस्पिटलको वार्षिक उत्सवमा यो हस्पिटलको उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरूलाई यहाँ अन्त गर्न चाहन्छु।
मैले विशेष गरेर आफ्नो अन्यत्र एउटा कार्यक्रम जानुपर्ने भएकोले तपाईँहरूबाट पहिले बिदा माग्न चाहे, त्यसको लागि क्षमा प्रार्थी हुँदै बिदा हुन्छु। धन्यवाद। शुभकामना मन्तव्यकै क्रममा मणिनारायण निधि नर्सिङ कलेजका आदरणीय प्रिन्सिपल जानकी केसीज्यूलाई थोरै शुभकामना मन्तव्य राखिदिनु हुन पनि मैले अनुरोध गर्दछु। जानकी म्याम। धेरै अप्ठ्यारोको बावजुद पनि अस्पताल नहुँदाखेरिदेखि नै अस्पतालमा अकुपेन्सी नभएर धेरै गाह्रो हुँदा अवस्थादेखि पनि हामीले विभिन्न अस्पतालहरू लिएर पनि हामीले कलेज सञ्चालन गरिराखेका छौँ। अहिले त हाम्रो यति व्यवस्थित भएको छ, यति राम्रो बिल्डिङ छ, यति ठुलो अस्पताल छ, अस्पताल नचलेको भन्न मिल्दैन। अस्पताल चलेको छ, तर अकुपेन्सी भन्ने कुरा त सधैँ 100 बेडमा 100 जनै बिरामी हुन्छ भन्ने त छैन। कहिले घट्छ पनि कहिले बढ्छ पनि। तर यहाँ नजिकै यहाँ कम्पिटिसन पनि छ। यहीँ ग्रिन सिटी हस्पिटल छ, त्यहीँ बिपी हस्पिटल छ, अनि ग्रान्डी हस्पिटल छ। यतिको हस्पिटलको बिचमा कम्पिटिसन गर्नको निमित्त चाहिँ अलिकति हामीलाई धेरै ठुलो प्रतिस्पर्धा गर्नुपर्ने अवस्था भइराखेको छ। त्यसैको बावजुद पनि हाम्रा संस्थापक अध्यक्षज्यू, अहिलेका अध्यक्षज्यू लगायत हाम्रा पूर्व प्रधानमन्त्री तथा यसको संरक्षक बिमला निधिज्यूले धेरै सहयोग, धेरै ठुलो तपस्या भरोसाको साथमा यो चलाइराख्नु भएको छ। नर्सिङ कलेज पनि हामीले यही अकुपेन्सीको कारणले गर्दाखेरि आफ्नो संस्था हस्पिटल थिएन। पहिला आफ्नो हस्पिटल त थियो तर आफ्नो बिल्डिङ थिएन। हामीले गौशालामा सञ्चालन गरिराखेका थियौँ। त्यतिखेर पनि हामीले 20 वटा सिट चलाइराखेको। अहिले आएर हामीले त्यतिखेर अब अहिले नर्सिङ दिँदै नदिने अवस्थामा आएर 20 वटाको 40 वटा गर्नलाई हामीलाई धेरै गाह्रो भयो। त्यसको लागि पनि हामीले अब तपाईँहरूले थाहा पाइहाल्नुभयो, अहिले चिकित्सा शिक्षा आयोगले लिएको छ। चिकित्सा शिक्षा आयोगले लिएपछि कयौँ ठाउँमा नर्सिङ कलेजहरू कटौती गरेको छ। त्यस्तो अवस्थामा पनि हामीले पायौँ। यो हाम्रो सौभाग्य भन्नुपर्छ। हाम्रो कलेजलाई बन्द गरेन, चलिराखेको छ। त्यसमा पनि हामीले 20 सिट थप गर्नको निमित्त निकै ठुलो प्रयास गऱ्यौँ। हाम्रो नेताज्यूले धेरै सहयोग गर्नुभएको छ त्यसमा। त्यसको साथसाथै हाम्रा अध्यक्षज्यू, हाम्रा कृष्ण अवस्थी सर, म लगायत हाम्रा सम्पूर्ण सञ्चालकज्यूहरूले धेरै ठुलो सहयोगको बावजुद हाम्रो अर्को 20 वटा सिट आउँदैछ। यस्तो यो भने हामी धन्य हौँ। यस्तो नर्सिङ कलेजै नपाएर यस्तो बिछल्ली भइराखेका बेलामा 119 वटा कलेज भएकोमा अहिले 22 वटा मात्र कलेज दिँदा पनि हामीले त्यो बिचमा पनि पर्न सक्नु भनेको हाम्रो अभाग्य हो। अब यसको लागि हामीले अरू पनि ल्याउनको, जस्तो बिएन ल्याउन, बिएससी ल्याउन, हेल्थ असिस्टेन्ट ल्याउन, ल्याब टेक्निसियन ल्याउन को निमित्त पनि हामीलाई अकुपेन्सीको खाँचो हुन्छ। त्यो अकुपेन्सी कसरी भर्ने हो त भन्दाखेरि तपाईँ हामीले गर्दाखेरि भर्ने हो। हामी यत्रो 10,000 सदस्यहरू छौँ। हामीले एकजनाले आफ्नो मान्छेलाई एकजना मात्र बिरामी यहाँ रिफर गरेर पठाउने हो भोलि हाम्रो बराबर हुनेछ। शेयर सदस्यहरूले पनि केही लाभान्वित पाउनुहुनेछ। अब होइन चेकअप गर्ने होइन, त्यो अस्पतालमा त डाक्टर छैन भएर राम्रो, ग्रान्डी नजिकै छ, बिपी चलेको छ, ग्रिन सिटी छ, त्यहाँ चाहिँ पठाउँ भन्नुहुन्छ तपाईँ। हामीले नै भन्छौँ भने यो अस्पताल चल्छ कहिले, अनि हामीले यसबाट बेनिफिट कहिले लिने त हो। यो कुरा चाहिँ यहाँहरूले एकदम सोच्नुपर्ने हुन्छ। ठिक छ, कतै केही कमजोरी छ भने तपाईँहरूले नै सहयोग गर्ने हो। यहाँ अस्पताल ल्याब ठिक भएन, यहाँ रेडियोग्राफी ठिक भएन, अथवा डाक्टर ठिक भएन, सर्जन ठिक भएन, तपाईँहरूले सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्। कलेजमा पनि पढाइ कस्तो छ, के छ त्यो पनि भन्नुहोस्। तपाईँहरूको सुझाव लिएर हामी सञ्चालन गर्न एकदम सधैँ रेडी छौँ। अनि अर्को कुरा चाहिँ हाम्रो यो खुसीको कुरा हो, यतिजना चलाएर पनि हामीले अझसम्म 100% पास भएका छन् हाम्रा स्टुडेन्टहरू, स्टाफ नर्स स्टुडेन्टहरू। अन्त कति 50%, 30% पास हुँदा पनि यतिको बावजुद पनि हाम्रो 100% स्टुडेन्ट पास गराउन सफल भएको छ। यो सबै तपाईँहरूकै कारणले हो। अब यसलाई चलायमान गर्नको निमित्त पनि तपाईँहरूकै हातमा छ। यति भन्दै मेरो 2 शब्द यही राख्छु। धन्यवाद। पुग्याउँछु। हार्दिक धन्यवाद आदरणीय जानकी केसीज्यू। यसै गरी म शुभकामनाकै मन्तव्यकै क्रममा हाम्रा यसै अस्पतालका सल्लाहकार एवं मणिनारायण निधि मेमोरियल स्वास्थ्य सहकारी संस्था लीका सल्लाहकार आदरणीय सीताराम काफ्लेज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु न मैले अनुरोध गर्दछु। अब यो सहकारी मोडलको अस्पताल हो। मलाई लाग्छ अब यो
3टा प्रकृतिका अस्पतालहरू सञ्चालनमा छन्। एउटा सरकारले सञ्चालन गरेको अस्पताल छ, त्यसैगरी निजी व्यक्तिहरूद्वारा सञ्चालित निजी अस्पतालहरू छन् र अर्को मोडलमा भनेको सहकारी अस्पतालहरू, जुन हाम्रो यो महिना निधि सहकारी संस्था यो मोडलको अस्पताल। अब यो अलिकति सरकारी अस्पताल भन्दा पनि हामी सजिलै बुझिहाल्छौँ, निजी अस्पतालको पनि हामीलाई थाहा हुन्छ। यो सहकारी मोडलको अस्पताल चाहिँ अब यो धेरै त्यति लामो अभ्यास छैन। अब हुन त अब सहकारीमा विभिन्न क्षेत्रहरूमध्ये यो सहकारीले स्वास्थ्य सेवामा पनि काम गर्न सक्छ। अब यसको लागि चाहिँ संसारमै यो सहकारीको सबैभन्दा माथि अन्तर्राष्ट्रिय सहकारी महासङ्घको यो करिब 9वटा जति यो सेक्टरल अर्गनाइजेसनहरूमध्ये त्यो इन्टरनेसनल हेल्थ कोअपरेटिभ अर्गनाइजेसन पनि छ। मैले कहाँनिर जोड्न खोजिरहेको भने यो सहकारी मोडलको अस्पतालमा चाहिँ अलिकति हामीले यो अन्तर्राष्ट्रिय सहकारी महासङ्घको पनि एफिलिएसनको विषय चाहिँ मैले उठाउन खोजेको हो। यो मलाई लाग्छ नेपालमा यो एफिलिएसन अथवा एफिलिएटेड भएका छैनन्। अब अर्को कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के छ भने सहकारी मोडलको अस्पताल भएको हुनाले अब यो सहकारीको विषयमा धेरै कुरा भन्न गइरहेको छैन। अब 57वटा सहकारी संस्थाहरू जोडिएका छन्, यो चाहिँ एकदमै महत्त्वपूर्ण विषय छ। अब 57वटा सहकारी संस्था प्रत्यक्ष रूपमा यो संस्थासँग आबद्ध हुने भनेको अब हामीले प्रत्यक्ष रूपमा यो भयो, अप्रत्यक्ष रूपमा एउटा सहकारी संस्थामा 1000 जना सदस्य छन् भनेर हामीले अनुमान गर्ने हो भने पनि 57,000 सदस्य चाहिँ अप्रत्यक्ष रूपमा यो संस्थासँग आबद्ध छन्। यो चाहिँ एकदमै ठुलो शक्ति हो र मलाई लाग्छ नेपालमा यति एउटा सहकारी संस्था यो यस्तो खालको संस्थामा यति धेरै सहकारी संस्थाहरू आबद्ध भएको संस्था चाहिँ यो हाम्रो संस्था हो। यसकारणले मैले यो चाहिँ कहाँनिर जोड्न खोजिरहेको छु भने हुन त सहकारी संस्थाहरूले यहाँ राम्रै पुँजी लगानी गर्नुभएको छ र अब अर्को पनि के सम्भावना देखिन्छ भने अब देशभरि 30,000 प्लस सहकारी संस्थाहरू छन्। यो 57लाई चाहिँ हामीले कम्तीमा पनि यो वर्ष 100वटा संस्था बनाउन सकियो भने चाहिँ एकातिर पुँजी पनि निर्माण हुन्छ, अब अर्कोतिर चाहिँ अस्पतालमा त यो हामीले जग्गा लियौँ, भवन बनायौँ, भवन भयो, सबै कुरा भयो, तर पनि अस्पतालमा त बिरामी चाहियो नि। यसले गर्दाखेरि यो वर्ष चाहिँ हामीले स्वयं चन्द्र सर सहकारीको नेता हुनुहुन्छ। अब के भन्छ नेप्सकुन भनेको केन्द्रीय सङ्घ, त्यो चाहिँ ठुलो केन्द्रीय सङ्घमध्ये सबभन्दा धेरै सदस्य भएको सहकारी ब्याङ्क पछाडिको त्यो चाहिँ केन्द्रीय सङ्घ हो। त्यहाँ नेटवर्क पनि सहकारी संस्थाहरू पनि धेरै छन्, त्यहाँ पुँजी पनि धेरै छ। त्यसले गर्दाखेरि यो विषयमा पनि म चन्द्र सरलाई र खास गरेर यहाँ सहकारीका धेरै नेताहरू हुनुहुन्छ, यहाँ महासङ्घको सञ्चालकै राजेन्द्र सर हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ र यो सहकारी संस्थाहरूको एफिलिएसन चाहिँ यसलाई अलिकति फराकिलो बनाऊँ, यसलाई बढाउँ। यसले गर्दाखेरि अलिकति पुँजी पनि निर्माण हुन्छ र भोलि हामीलाई सहकारी यो अस्पताल चलाउनको लागि चाहिँ त्यहाँबाट चाहिँ बिरामी पनि त्यहाँबाट आउने सम्भावना पनि बढ्छ। अब अर्को एउटा कुरा चाहिँ यो जस्तो फन्डको विषयमा अब यो लेभलमा आयो, हिजो 0मा थियो, हिजो हामी भाडामा थियौँ, अब यो लेभलमा आइसक्यौँ। जे गर्दाखेरि पनि यो हाम्रो एउटा डेभलपमेन्टको प्रोसेस पनि होला हो। अब यो अवस्थामा हिजो त हाम्रो एजेन्डा सुरुमा यो चलाउने गौशालामा भाडामा लिएर पनि चलाउने थियो, त्यस पछाडि सेकेन्ड प्रायोरिटीमा होइन आफ्नै ठाउँमा आफ्नै भवन बनाऊँ भनेर जग्गा किन्ने काम भयो, त्यो स्टेज पनि पार गऱ्यौँ। त्यस पछाडि अब यो भवनमा के अरे जग्गामा भवन निर्माण गरौँ भनेर लाग्यो, त्यो अवस्था पनि लगभग पुरा भएको छ। भन्दाखेरि अब यो अस्पताल चलाउनको लागि चाहिँ एउटा अलिकति रिसोर्सको कुरा छ। अब अर्को चाहिँ अकुपेन्सीको कुरा आयो, यहाँ चाहिँ अब बिरामीहरू भरिभराउ हुनुपर्ने अवस्था छ। यसले गर्दाखेरि पनि मलाई के लाग्छ भने पुँजीको लागि अबको यो स्टेजमा चाहिँ 1:1 हामीसँग 1000 सदस्यलाई मानियो भने अब यति त भइसक्यो, हामीले लगानी गरिसक्यौँ।
अब 1:1 गर्दाखेरि 1 लाख लगानी गरेकोले थप 1 लाख लगानी गर्दाखेरि चाहिँ 10 करोड फेरि पनि पुँजी जुट्न सक्छ र फाइनेन्सियली चाहिँ अलिकति यसलाई चाहिँ सहयोग हुन्छ र यो अस्पताल अगाडि बढ्छ। र अस्पताल अरू चलाउने कुरा त अब म मेडिकल पर्सन म त्यो धेरै बुझ्दिनँ, तर पनि मलाई के लाग्छ भने यो सहकारी संस्थाबाट सहकारीका मेम्बरहरूलाई अब अहिले हाम्रो पुरानो कन्सेप्टमा बिरामी भइसकेपछि अस्पताल जाने हो, तर अहिले त मान्छे हरेक वर्ष आफ्नो स्वास्थ्य अवस्था के छ भनेर चेक गर्ने, स्वास्थ्य अवस्थाको बारेमा चाहिँ जानकारी राखेर बस्ने मान्छेमा त्यो खालको कन्सियसनेस त्यो खालको जागरण बढेको हुनाले पनि हामीले एउटा त अहिले भइरहेका मेम्बरलाई चाहिँ फ्री अघि पनि आयो जस्तो लाग्छ, वर्षमा एकचोटि फ्री होल बडी चेकअपको प्रोग्राम ल्याऊँ। हेल्थ सेक्टर भनेकै अब यसले चाहिँ दिने सर्भिस भनेकै हेल्थ सर्भिस भएको हुनाले एकजना मेम्बरलाई दिउँ, सकिन्छ भने त्यो परिवारको विषयमा पनि, सकिन्छ भने 100% नभए पनि म यसको मेम्बर हो भने मैले 100% सुविधा पाउने र मेरो परिवारले चाहिँ 50% पाउने, त्यसले गर्दाखेरि पेसेन्टको चाहिँ फ्लो बढ्छ। अब मैले भने सहकारीकै कुरा गर्दाखेरि त सहकारी संस्थाका मेम्बर आउँदाखेरि 50% 40% कममा चाहिँ होल बडी चेकअपको प्याकेज ल्याउने हो हामीले ल्याउन सक्यौँ भने चाहिँ मलाई लाग्छ यहाँ यसैले पनि यो अस्पताल चाहिँ चल्न सक्छ। म आफ्नो शुभकामना मन्तव्य यही अन्त गर्न चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्, जय सहकारी। मैले आजको यो 12औं वार्षिक साधारण सभालाई प्रमुख अतिथिको मन्तव्यको लागि आदरणीय दाजु विमलेन्द्र निधि जो प्रमुख संरक्षक पनि हुनुहुन्छ उहाँलाई हार्दिक अनुरोध गर्दछु। 12औं साधारण सभा आज हो। योभन्दा पहिलेको साधारण सभामा पनि हामी धेरैले भाग लिएका छौँ। अब यो विषयमा भन्नुभन्दा पहिले दुईटा अरू महत्त्वपूर्ण विषयमा सानो म आफ्नो धारणा राख्न चाहन्छु। आज इन्द्र जात्रा पनि हो क्यारे होइन, अनि आज बिपी जयन्ती पनि हो। यो बडो संयोग मिलेको छ। महेन्द्र नारायण निधि मेमोरियल स्वास्थ्य सहकारी संस्थाको 12औं साधारण सभा पनि आजै हो, त्यसमा हामी भाग लिइरहेका छौँ। र आजै इन्द्र जात्रा पनि हो र आज बिपी जन्म जयन्ती पनि हो। सबभन्दा पहिले त इन्द्र जात्रा, किनभने अब बिपी जन्मिनुभन्दा पहिलेदेखि सुरु भएको होला, त्यस कारणले अर्डर क्रममा दिनु पऱ्यो भनेदेखि त इन्द्र जात्राले नै पहिले भन्नु पऱ्यो। इन्द्र जात्राको त्यो शुभ अवसरमा म सबैलाई हार्दिक शुभकामना बधाई दिन चाहन्छु। र इन्द्र जात्राको जुन प्रारम्भ भएको हो त्यो इतिहासबाट त्यसले जुन सन्देश दिन्छ त्यो सन्देशलाई हामीले पनि ग्रहण गर्ने र नेपालबाट संसारभरि नै त्यो सन्देश फैलिउन् भन्ने म शुभेच्छा राख्न चाहन्छु। बिपी कोइरालाको जन्म जयन्तीको अवसरमा उहाँप्रति सम्मान र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। बिपी कोइरालालाई सम्झिँदाखेरि हामी महामानव, क्रान्तिकारी, मसिहा अनि धेरै उपन्यास लेखकको रूपमा अनि नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा यसरी लिएर हामी सम्झना त गरिरहेका छौँ, सम्मान गर्छौँ। त्यो एउटा पाटो हो। मेरो विचारमा त्यसलाई म सतही पार्टी भन्छु, पाटो भन्छु म, सतही, त्यो सतही विश्लेषण हुँदै हो। तर अझ गहराइमा जाने हो भनेदेखि म के भन्दछु भने साँच्चैकै अर्थमा नेपाललाई देशको रूपमा निर्माण गर्ने वैचारिक र साङ्गठनिक यात्राको नेतृत्व बिपी कोइरालाले गर्नुभएको छ भन्ने मलाई लाग्छ। मेरो शब्दावलीलाई याद गर्नु होला। मैले के भन्दैछु भनेदेखि नेपाल भौगोलिक रूपमा र प्रशासनिक रूपमा पृथ्वीनारायण शाहले एक बनाइदियो, तर देशको जुन आधुनिक परिभाषा हो राजनीतिक शास्त्रमा हामी जुन पढ्दछौँ देश भन्नुको के हो त, त्यो डेफिनेसनलाई आज हामीले त्यो डेफिनेसनको त्यो परिभाषाको कसीमा त्यो तत्कालीन घटनालाई हामी हेर्दैछौँ भने पृथ्वीनारायण शाहलाई एउटा जस त छ, तर त्यसपछिको यात्रा कसरी प्रारम्भ भयो, कुन रूपमा
रूपान्तरित हुँदै गयो भन्दाखेरि त्यति बेलासम्म देश बनिसकेको थिएन। बिपी कोइरालाको एउटा उक्तिको बारेमा कम्युनिस्टहरू बडो टिप्पणी गर्ने गरेका थिए। बिपीले के भन्नुभएको थियो भने हालसम्म भन्नाले बिपीको जीवनकालमा नेपाल अझै यो देश बन्न सकेको छैन। के छ त नेपाल भनेपछि नेपाल एउटा प्रशासनिक इकाइको रूपमा छ। यो मैले भनेको होइन है, यो अन द रेकर्ड हो, यो रेकर्डमा छ बिपी कोइरालाको भनाइ। धेरै उहाँमाथि त्यो आलोचना उहाँको टिका टिप्पणी भयो। यो बिपीलाई नेपाललाई देशै नमान्ने कति हदसम्म त्यसको अतिरञ्जित आलोचना भयो भनेदेखि बिपीले नेपाललाई देशै मान्नु भएको छैन, त्यसैले बिपीले सायद भारतकै एउटा अङ्ग हो भने ठान्नु भयो कि क्या हो भनेर कम्युनिस्टहरूले यहाँ आलाप्न थाले। विचित्रको देश छ क्या यो हाम्रो नेपालको सोसाइटी। अब आज बल्ल भन्दैछन् सबै कम्युनिस्टको दस्तावेज हेर्नुहोस्, बल्ल भन्दैछन् बल्ल नेपाल देश बनेको छ भनेर। त्यही कुरा बिपी कोइरालाले भन्दाखेरि, किनभने बिपी कोइरालाको भनाइ के थियो भने देश भन्नुको माटो मात्र होइन, देशको केन्द्रीय विषय जनता हो। जनतामा जबसम्म सार्वभौम सत्ता निहित हुँदैन, जनता त्यो भूमिको मालिक हुँदैन तबसम्म, र जनतामा जब त्यो देशमा त्यो भूमिमा जबसम्म एउटा प्रणाली हुँदैन, सिस्टम हुँदैन, तबसम्म त्यो देश बन्दैन, देश बनिँदैन भनेदेखि उहाँले मेरो आफ्नो आज बिपी जयन्ती भएको हुनाले सञ्जयले मैले अब यहाँ मात्रै हो आज भाग लिइरहेको छु, त्यस कारणले मैले आफ्नो बिपीको उदाहरण दिइरहेको। अब दोस्रो, त्यस कारणले नेपाललाई देशको रूपमा रूपान्तरित गर्ने नेतृत्वदायी भूमिका बिपीले गर्नुभएको थियो। त्यो कसैबाट तपाईँलाई कसैलाई रुचि छ भने गहिरिएर अध्ययन गर्नुहोला, हेर्नुहोला, नम्बर 1। दोस्रो कुरा, अब देश र राज्यमा पनि अन्तर हुन्छ। कन्ट्री अङ्ग्रेजीमा भन्न सजिलो हुन्छ, कन्ट्री, स्टेट र नेसन, तीनटा अलग अलग टर्मिनोलोजी हो, अलग अलग शब्दावली हो। राष्ट्र, राज्य र देश। हामीहरू कहिलेकाहीँ भन्छौँ के राष्ट्रलाई पनि राज्यको रूपमा प्रयोग गर्छौँ, राज्यलाई पनि राष्ट्रको रूपमा। राज्य र राष्ट्र त अलग अलग चिज हो। हामी यो धर्मको बारेमा चर्चा गर्दाखेरि नेपाल हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र भन्छौँ। अनि नेपाल हिन्दू राष्ट्र हो त भनिरहेको पनि छौँ, नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने घोषणा पनि भन्दैछौँ। अनि फेरि के भन्छ, होइन हिन्दू राष्ट्र हुँदै हिन्दू राज्य घोषणा गर्नु पऱ्यो भन्दैछौँ। त्यस कारणले यो हामी कहिलेकाहीँ यहाँ म ठुल्ठुलो पढा लेखेका साथीहरूलाई के गर्छ भने त्यो कन्फ्युज हुनुहुन्छ उहाँहरू भाषणमा लेखमा बोल्दाखेरि। यो साउथ एसिया र साउथ इस्ट एसियालाई एउटै कुरा मानिदिनुहुन्छ। बोलचालको भाषामा साउथ एसिया भन्ने उहाँको आशय हुन्छ, तर बोल्दाखेरि साउथ इस्ट एसियामा यस्तै हुँदो रहेछ बुझ्नुभयो भन्थ्यो क्या। साउथ इस्ट एसिया र साउथ एसिया दुईवटा अलग अलग टेरिटरी हो। त्यसको बारेमा भ्रम रहँदाखेरि दुईटैलाई एउटै समान अर्थमा प्रयोग गर्ने चलन भइदिँदा अर्थको अनर्थ लाग्छ। त्यस्तै राष्ट्र र राज्य र देश तीनटा अलग अलग परिभाषा निहित भएको शब्दावलीहरू हुन्। यस अर्थमा लिनुपर्दछ, लामो भन्दैन यहाँ। अब त्यसैले बिपीले त्यो अर्थमा त्यो कसीमा राज्यको निर्माण पहिले रामायण महाभारतमा हामीले हेर्छौँ नि त। रामायण महाभारतमा हेर्छौँ तपाईँको राज्य, त्यसमा पनि तपाईँको उत्तराधिकारी कुरा सुझ्दा कति युद्धहरू भएको छ होइन। त्यो राज्य भनेको एउटा वंशको हुन्थ्यो। राज्यको आधुनिक परिभाषा हुँदै गयो। राज्यको कबिलाबाट ट्राइबल ह्युमन सोसाइटीको जसरी डेभलपमेन्ट भयो त्यो क्रममा जसरी तपाईँको जङ्गली जीवनबाट मानव सभ्यताको विकास हुँदै गएर राज्यको निर्माण भएको छ। अब त्यसबारेमा जान्ने मित्रहरूले साथीहरूले राम्ररी बुझ्नुभयो भनेदेखि के हुन्छ भने राज्यको पनि विभिन्न कालखण्डको अनुसार जङ्गली राज्य, आदिमकालको राज्य, अझ त्यसपछि गएर तपाईँको यो त्यसलाई अझै वैज्ञानिक भाषामा भन्नुपर्यो भने ढुङ्गाकालीन प्रस्तरकालीन राज्य, अनि अझै भन्नु पऱ्यो भनेदेखि कृषिसँग सम्बन्धित कुरा आउँछ। यसरी राज्यको विकासक्रम हुँदै गएको छ। हो त्यो अर्थमा मैले भन्न खोजेको
कि नेपालमा राज्यको रूपान्तरण भयो। पृथ्वीनारायण शाहले माइटिज राइटको आधारमा, बलको आधारमा, हिंसाको आधारमा राज्यको निर्माण गर्यो र सञ्चालन गर्यो। पृथ्वीनारायण शाह कालपछि राणा शाहको त्यसै बेलामा आयो। आधुनिक राज्यको निर्माणको अगुवाई बीपी कोइरालाले गर्नु नेपालमा। अरू देशमा त भयो। आधुनिक राज्यको परिभाषा राजनीतिक शास्त्रमा जुन हुन्छ त्यसको नेतृत्वको अगुवाई बीपी कोइरालाले गर्नुभयो। अब राष्ट्रियताको सोभरेन्टीको कुराहरू त छँदैछ। मैले आज यति मात्रै कुरा भनेर बीपी कोइरालाको प्रति आफ्ना यी उद्गारहरू, आफ्ना यी मन्तव्यहरू राखेर बीपी कोइरालाको जन्मजयन्तीमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु। अब म आउँछु आज हाम्रो यो विषयमा। किन भानुभक्त ढकालजीले, सीतारामजीले बोलिसक्नु भएको छ, अब जानकीजीले पनि बोलिसक्नु भएको छ सुरुदेखि अहिलेसम्म। वास्तवमा म गाह्रो होला सञ्चालन गर्न, अहिले गाह्रो त हामी महसुस गरिरहेका छौँ नि त। त्यस कारण यस्तो चिज महेन्द्र नारायण निधिजीको नाउँमा हामी स्थापना गरौँ जुन सञ्चालन गर्न हामीलाई धेरै अप्ठ्यारो नपरोस् भन्ने मेरो धारणा थियो। साँच्चै कुरा उहाँले भन्नुभएको छ, पटक पटक भन्थ्यो। तर जोस आखिर मानिसले सजिलो कुरा त सबैले गर्छ, अप्ठ्यारो, असजिलो, असहज कुरा कसैले गर्यो भने सङ्कटकाललाई यदि तपाईँको निराकरण गर्यो भने अनि पो पुरुषार्थ हो नि त, सङ्कटमोचन भयो नि त। त्यस कारणले भानुभक्त ढकालदेखि लिएर स्थापना कालमा संलग्न साथीहरू जुन कति 27जना साथीहरूको आज नाम, केही साथी आउनुभयो, केही साथी आउनुभएको छ लगायतदेखि लिएर आजसम्म यसमा लाग्नुभएका जति सेयर होल्डरहरू हुनुहुन्छ लगभग 1000 कुरा गर्नुभयो। त्यसमा सहकारी संस्थाहरू, यो सबै वास्तवमा सबैप्रति म आभार प्रकट गर्न चाहन्छु। नेपाल सरकारले पनि योगदान दिएको छ यसमा। कर्मचारी, व्यापारी, समाजसेवीहरूले पनि योगदान दिनुभएको छ, सेयर लिएर अथवा शारीरिक रूपमा पनि आएर यसमा वैचारिक समर्थनहरू दिएर पनि यसलाई सञ्चालन गर्नमा। आजको यो आफ्नै घर जेसुकै भए पनि आफ्नै घर छ, लोन पनि धेरै छ, ऋण पनि छ, ब्याङ्कहरूको धन पनि छ, यो सम्पत्ति पनि छ। ऋण कम छैन र बिना ऋणको त कहाँ बन्छ। ऋण पनि धेरै छ। तर जुन भौतिक संरचना अस्पतालको यो भएको छ हामीसँग उपलब्ध छ, त्यो ठुलो उपलब्धि हो। आफ्नै जग्गामा आफ्नै यस्तो भवन, आफ्नै अस्पतालको र उपकरणहरू पनि छन् कोठा कोठाभित्र। त्यो उपकरणहरू र त्यसपछि गएर त्यसको लागि एउटा मिसन छ तपाईँ हामीसँग, अस्पतालसँग। अब यसमा अघि साथीहरूले भने जस्तै डाक्टर र बिरामी, यो दुईटा कुराको जुन इन्फ्लो हुनुपर्ने हो त्यसको लागि कस्तो किसिमको दिशा ग्रहण गर्ने हो, कार्यनीति अपनाउने हो, रणनीति अपनाउने हो, नीति अपनाउने हो, त्यो चाहिँ अपनाउनमा तपाईँहरू लाग्नुहोस्। साधारण सभाका सबै सदस्यहरूसँग म के अपिल गर्न चाहन्छु, तपाईँहरू जहाँ हुनुहुन्छ, म त छँदैछु, कहिलेकाहीँ मलाई चिन्ता लाग्छ के भएको होला यो। मैले त्यसैले साधारण सभाले र अस्पतालले र सहकारी संस्थाले जे निर्णय गर्नुहुन्छ त्यो निर्णयलाई मैले अनुमोदन गर्दै आएको छु। अहिलेसम्म म आफ्नो तर्फबाट कुनै निर्णय लादेको छैन, इम्पोज गरेको छैन, मैले इन्टरफेरेन्स गरेको छैन। मैले तपाईँहरूले जे भन्नुहुन्छ त्यतिले स्वीकार गर्दै आएको छु। अब मेरो एउटै कुरा छ तपाईँहरूसँग, अस्पताल चल्नु पर्यो। अब अस्पताल चलाउनु पर्यो। अस्पताल चल्नु पर्यो र चलाउनु पर्योको अर्थ के हो भनेदेखि डक्टर आउनु पर्यो, राम्रो डक्टर आउनु पर्यो, बिरामी आउनु पर्यो र बिरामीले उपचार पाउनु पर्यो। यो कसरी हुन्छ? अब कलेजको कुरा उहाँले गर्नुभएको छ, राम्रै कुरा हो। अघि रमेश जङ्गराय माझीजीले यो कुनै दिनमा यो टिचिङ युनिभर्सिटी कलेज खोल्ने, मेडिकल कलेज खोल्ने भने उहाँले भन्नुभएको छ।
धनकुटाबाट कहाँ कहाँ जग्गाहरू पनि छ। त्यस कारण यो लक्ष्य तपाईँले जुन राख्नु भएको छ, तपाईँले मात्र हामीले पनि तपाईँको साथ म पनि छु जुन राखेका छौँ, त्यसलाई अगाडि बढाउनको लागि अब के गर्नुपर्दछ। एउटा त अब एउटा आजको जमानामा मैले अघि जुन राज्यको बारेमा भने नि, आधुनिक राज मात्रै भएर हुँदैन, एकाउन्टेबल हुनुपर्छ, के अरे लोकतान्त्रिक राज हुनुपर्दछ, समाजवादी राज हुनुपर्छ। यसको पछाडि धेरै तपाईँको कम्पोनेन्टहरू हुन्छ यो हुनको लागि, होइन? त्यस्तै यसमा त्यो 0 समयदेखि लिएर जुन बेलामा तपाईँहरूले लागेर अस्पताल स्थापना गर्छु भनेर सुरुवात गर्नुभयो गौशालाबाट, त्यो बेलादेखि आजसम्म हामीसँग जे ऋण छ, हामीसँग जे धन छ, सम्पत्ति छ, सम्पत्ति विवरणको एउटा दस्तावेज, एउटा आधिकारिक दस्तावेज बनाउनतिर लागु। कहाँ त्यो भयो भनेदेखि अगाडिको यात्रा, भावी यात्रा र भावी योजनाहरू तर्जुमा गर्न सजिलो हुन्छ, एउटा आधार हुन्छ। किन कसैले अब भन्यो सोध्यो भनेदेखि कुनै इन्भेस्टरले अथवा कुनै डक्टरले, चिकित्सकहरू यसमा आउनको लागि सोध्यो भनेदेखि त उसले यो अस्पतालको स्रोत के हो, कसरी स्थापना भएको थियो, कहाँबाट पुँजी आयो, कति लोन तिर्नु बाँकी छ, यो घाटामा गइरहेको छ कि नाफामा गइरहेको छ। अबको डाक्टरहरूले सबै बाबुआमाले आफ्नो छोराछोरीले डाक्टर पढाउनको लागि त खर्च गरेकै हुन्छ नि त, करोडौँ रुपियाँ खर्च गरेको हुन्छ। त्यो करोड रुपियाँ खर्च गरेर पढेको डाक्टर, नर्स पढ्दा नै यति पैसा लाग्छ, होइन जानकी भनेदेखि त ती जनशक्तिहरू कुनै संस्थामा काम गर्न आउँदा उसले आफ्नो पारिश्रमिक, उसले आफ्नै योग्यता र क्षमताको योगदान दिएर प्राप्त गर्ने परिणाम र त्यसको प्रतिफल र त्यसको पारिश्रमिक, प्रतिफल भन्नुको बिरामी निको हुनु। कुनै डक्टर इलाज गर्यो र बिरामी निको हो भनेदेखि ऊ खुसी हुन्छ, मेरो इलाजबाट बिरामी निको भयो। तर त्यतिले मात्रै पुग्दैन, मैले यो बिरामी निको पारेर यति पैसा पाएको छु भन्ने पनि हुन्छ, सिधा कुरा त्यो हो। त्यो सबै कुराहरूको बन्दोबस्त गर्ने योजना कसरी तपाईँले बनाउनुहुन्छ, त्यसको लागि सुरुदेखि अहिलेसम्म भएको, यसको स्थापना कालदेखि अहिलेसम्मको जसलाई हामीले श्वेत पत्र भन्छौँ, व्हाइट पेपर भन्छौँ, के भन्छौँ अब दस्तावेजहरू, त्यो पनि एउटा तयार गर्नुहोस् र त्यसपछि गएर त्यसको लागि लङ टर्म, सर्ट टर्म र तत्कालीन, मिड टर्म सबै योजनाहरू बनाउने काममा लाग्नुहोस्। मेरो सहयोग तपाईँहरूलाई सधैँ नै रहिरहनेछ। तपाईँहरूको लागि पनि सबै शेयरधानीहरूलाई, साधारण सभामा सहभागी हुनुभएका नभएका सबै शेयरधानीहरूलाई पनि यो अभियानमा सहयोग गरिरहनको लागि म हार्दिक अपिल गर्दै आफ्नो शुभेच्छा दिँदै बिदा हुन्छु। जय नेपाल, जय सहकारी, जय अस्पताल। हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु सार्वजनिक मन्तव्यको लागि आदरणीय दाजु प्रमुख संरक्षक आदरणीय नेता विमलेन्द्र निधिज्यू। हामी कार्यक्रमको लगभग अन्त्य समयमा आइपुगेका छौँ। यो उद्घाटन सत्रको मैले उद्घाटन सत्रको आदरणीय अध्यक्षज्यूलाई समापन गर्नुभन्दा अगाडि हामीसँग हाम्रो दोस्रो सत्र जुन बन्द सत्रको रूपमा रहेको छ, हाम्रा प्रतिवेदनहरू, हाम्रा प्रस्तावहरू, हाम्रा छलफलहरू हामी त्यो सत्रमा गर्नेछौँ। त्योभन्दा अगाडि हामी हाम्रो थोरै तल बनेको केही नास्ता लन्चको स्वरूप लिनेछौँ र यो प्रथम सत्रको विधिवत रूपमा अध्यक्षज्यूलाई समापन गरिदिनु हुन, आफ्ना मन्तव्य राखिदिनु हुन पनि अनुरोध गर्दै म उद्घोषक निरञ्जन सेडाई यहाँहरूसँग शब्द चयनमा भएका केही त्रुटिहरू र अथवा अन्य त्रुटिहरूको पनि क्षमा माग्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। नमस्कार, जय सहकारी, जय नेपाल। धन्यवाद निरञ्जन सेडाईज्यू। म सम्पूर्ण सबैलाई नमस्कार भन्न चाहन्छु। एमएन निधि हस्पिटलको पनि र स्वास्थ्य सहकारी संस्था लीको स्थापना कालका संयोजकज्यूदेखि लिएर सम्पूर्ण संस्थापक ज्यूहरू र यो एमएन निधि हस्पिटललाई यो अवस्थासम्म ल्याउन विभिन्न हिसाबले सेयरको मात्रै कुरा छैन, मद्दत गर्ने सम्पूर्ण सेयर सदस्यज्यूहरू र हाम्रो मान्य
सांसदज्यू हुनुहुन्छ, म उहाँलाई पनि नमन गर्न चाहन्छु। सम्पूर्ण सबैलाई एकमुष्ट नमन गर्न चाहन्छु। प्रमुख संरक्षकज्यूले नै हाम्रा केही विषयहरू एड्रेस गरिदिनु भयो, जसले गर्दा हामीलाई सजिलो भयो भनेर हामी छलफल गर्दै थियौँ। विषय के हो त भन्दा वास्तवमा आजभन्दा 12 वर्ष अगाडि यो संस्थाको परिकल्पना जसले गर्नुभयो, परिकल्पना गरिरहँदाखेरि अहिलेको परिस्थितिको परिकल्पना गर्नुभएको थिएन सायद। त्यतिखेर हस्पिटलको सङ्ख्या कम थियो, सहकारीहरू भर्खर चाहिने गरी तपाईँको प्रस्फुटित हुँदै थिए, राम्रो गरी सञ्चालन हुँदै थिए। यो मोडलबाट हामीले आदरणीय महेन्द्रनारायण निधिज्यूको नाममा उपत्यका बेस, सुरुका दिनमा उपत्यका बेस एउटा यस्तो काम गरौँ जुन कामले यसमा जुन स्वास्थ्य क्षेत्रमा चाहिँ लाभ पनि होस् र जसका कारणले सिङ्गो हाम्रो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस पार्टीलाई एउटा खालको चाहिने गएर सन्देश, एउटा खालको स्ट्रेन्थनिङ बल पनि पुगोस् भन्ने खालको ध्येय राखियो। तर विडम्बना मैले धेरै लामो गर्दिनँ, हामी दोस्रो सत्रमा अलि डिटेलमा छलफल गरौँला। विडम्बना हामीले भूकम्प हामीले बेहोर्यौँ, जसका बावजुद पनि फेरि हामी विचलित भएनौँ। हामी भनेको मैले यो फ्लोर आजको साधारण सभालाई भन्दैछु, एकदमै अग्रज अभिभावकहरू मैले देखिरहेको छु, निरन्तर देखिरहेका छौँ। हामी विचलित भएनौँ। त्यही अग्रजहरू र आज हजुरहरूको जोडले यो ठाउँमा आज हामी यो भवनमा छौँ। धेरैवटा समस्याहरूलाई व्यवस्थापन गरेर जाँदै पनि हामीले केही निर्णायक निर्णयहरू गरौँ भनेर हामीले निर्णय गऱ्यौँ। जुन निर्णय भनेको के हो त भन्दा हामी बन्द सत्रमा फेरि छलफल गरौँला। हाम्रो मात्रै निर्णयको कुरा छैन, बन्द सत्रले त्यसलाई आफ्नो किसिमले एउटा किसिमले अनरसिप लिन सक्छ। यो सञ्चालक समितिले गरेको निर्णय हो। त्यसो भएर हामीले फल्नु मिति नभनेर टेन्टेटिभली असोज 1 होला भन्यौँ। हामीले के सोच्यौँ त भन्दा जो सदस्य सेयर सदस्य हुनुहुन्छ, सेयर सदस्य र सेयर सदस्यले रिकमेन्ड गर्नुभएको, उहाँले सिफारिस गर्नुभएको उहाँको कोर फ्यामिलीभित्र 2 जना गरेर 3 जनालाई हामी हाम्रो अहिलेको प्रस्ताव यदि यहाँहरूले स्वीकृत गर्नुभयो भने असोज 1 गतेदेखि हामीले फुल बडी चेकअप, जुन फुल बडी चेकअपको व्याख्या सञ्चालक समितिको बैठकले गर्छ, जुन सबै ठाउँमा छ, हामी आफ्नो स्ट्रेन्थ हेरेर फुल बडी चेकअप गर्ने। त्यति गरियो भने अबदेखि उपरान्त सेयर सदस्य लिएका हाम्रा जो अग्रज हुनुहुन्छ, यो हस्पिटलप्रतिको चाहिने गरेर एउटा शुभेच्छुक हुनुहुन्छ, उहाँहरूलाई सानो भए पनि न्याय हुन्छ भन्ने हाम्रो बुझाइ भयो। किनभने अहिले बजारमा हेर्दा मैले आफूले फुल बडी चेकअप गर्न गएँ भने पनि 7800, 6500, 5700, 5100 रुपियाँ पर्छ भने हामीले 3 जना नै किन भन्यौँ त भन्दा हामीलाई लाग्ने हो त 6500, तर हाम्रो कोर कस्ट 6500 लाग्दैन। हामीसित मेडिकल डाइरेक्टरको रूपमा हाम्रो सञ्जीव तिवारी हुनुहुन्छ, उहाँसित बसेर हामीले छलफल गऱ्यौँ। हाम्रा आफ्ना इक्विपमेन्ट छन्, हाम्रा आफ्ना साधन स्रोत छन्, हाम्रो स्टाफ छन्, गर्दा हाम्रो कोर कस्ट अलिकता कम खर्चमै हुन्छ। तसर्थ 3 जनासम्मको व्यवस्थापन गरेर हामीले जाउँ, त्यसका लागि केही बजेटहरू व्यवस्थापन गर्नुपर्छ भन्नुभयो र हामीले तत्काल त्यो बजेटको व्यवस्थापन गर्ने गरी फेरि पनि अस्पताललाई पनि भनेको यहाँहरूको सेयर सदस्यको रूपमा रहने फाइनेन्सियल बर्डन पनि नपर्ने र अस्पतालको डे टु डे खर्चभित्र पनि बर्डन नपर्ने गरी हामीले एउटा खालको रिभल्भिङ खालको फन्ड बनाऊँ, जुन चाहिने गरेर तपाईँको हामीले त्यसलाई जे नाम दिउँला। हामी अहिले रिजोल्युसनको रूपमा ल्याउँछौँ, अक्षय कोष भनेर हामीले अहिले ड्राफ्ट गरेका छौँ। त्यो फन्डले अब हामीलाई चाहिने खालका व्यवस्थापनहरू गर्ने र त्यो फन्ड मार्फत जो फन्डमा चाहिने गरेर इम्प्लिमेन्ट गर्नुहुन्छ, त्यहाँभित्र इन्भल्भमेन्ट हुनुहुन्छ, उहाँहरूलाई अहिलेको ट्रान्जेक्सन अनुसार जुन हामी सहकारीले भन्छौँ, ब्याङ्कले भन्छौँ, यहाँहरूले जुन गरेको उसको मिनिमम इन्ट्रेस्ट चाहिँ तत्काल फेरि तपाईँको यो लागू भएको मितिदेखि नै दिने गरी 2टा कुरालाई सँगै लैजाउँ भनेर हामीले हिजो गरेका छौँ, ताकि अबका दिनमा, किन हामीले हस्पिटल सञ्चालनका लागि ब्रेक इभन भयो नि, यो त फाइनेन्सियल्ली ब्रेक इभन होइन। अघि ठ्याक्कै हामीलाई प्रमुख संरक्षकज्यूले भने जस्तो आजका दिनमा बराबर गरौँ भन्ने हो भने बराबर होइन, धेरै डबल त्रिबल बराबर गर्न सक्ने गरी हामी छौँ नि त। हाम्रो दायित्व हेर्नुहुन्छ भने मुस्किलले 30, 32, 35% को दायित्व होला, तर हामीसितको एसेट हेर्नुभयो भने 100% एसेटमा त 32 गयो भने पनि 68% त रह्यो नि त। यसको अन्तिम बिन्दुमा जाँदाखेरि हामी लस होइन, तर हाम्रो उद्देश्य नै हस्पिटल सञ्चालन गर्ने भएपछि त हामीले हाम्रा दायित्वहरूलाई व्यवहारिक रूपमा व्यवस्थापन गर्दै जानुपर्छ। चाहे त्यो ब्याङ्किङ इन्ट्रेस्टका विषयहरू होस्, चाहे हाम्रो भेन्डरसित जोडिएका केही लायबिलिटीका कुरा होस्, चाहे तपाईँ हामीले लामो समयदेखि, मलाई केही साथीहरूले आज गेटमा पनि भन्नुभयो, मैले उहाँलाई हात जोडेर तपाईँ आज चाहिँ यति भनेपछि बस्नै पर्छ भनेर मैले अनुरोध गरेर ल्याएँ। उहाँले भन्नुभयो हेर्नुहोस् हामी 5 वर्ष 6 वर्षदेखि निरुत्तर रूपमा हस्पिटलको साधारण सभामा आएका छौँ,
हामी टाढाबाट आउने मान्छेको फाइनेन्सियली खर्च पहिला हालेको मात्रै छोड्नुहोस्, खर्च पनि भएको होला, तर तपाईँहरूले निर्णय गर्न सक्नु भएन, अब पनि निर्णय गर्न सक्नु भएन भन्नुभयो। मैले उहाँलाई त्यही कुरा भने, निर्णय गर्न नसकेको प्राविधिक कारण छ नि। हामी 2 वर्ष अगाडि यसलाई अलि मजाले म्यानेज गरौँ भन्यौँ, कोभिड भयो। पहिलो कोभिड हामीले भित्र छिर्नै सकेनौँ, तपाईँलाई थाहा छ मुलुकले कति नागरिकहरू गुमाउनु पर्यो, हामी कस्तो अवस्थामा थियौँ। दोस्रोमा रिक्स लिएर हाम्रो निवर्तमान अध्यक्षजी, विशेष गरेर हाम्रो कृष्ण अवस्थीजी लगायत हामी साथीहरू ब्याकअपमा छँदै थियौँ, उहाँहरूले रिक्स लिएर केही सञ्चालन गर्नुभयो। सञ्चालन गर्दाखेरि पनि हाम्रो प्लानिङ नपुगेपछि हामीले सोचे जस्तो गरी यसलाई व्यवस्थापन गर्न सकेनौँ। मलाई त केही साथीहरूले भन्नुभयो महेन्द्रनारायण निधि हस्पिटलले कोभिडको चाहिने ऊ त चलायो, तर त्यो कस्तो भयो त भन्दा एउटा खालको चाहिँ तपाईँको त्यो ऊ गरे जस्तो, त्यो बाहिर ऊ गरे जस्तो, खालि त्यो रेस्क्यु गरेको जस्तो मात्रै भयो, हस्पिटलको रूप लिन सकेन भन्नुभयो। अनि मैले उहाँलाई भने तपाईले कुनै पनि हस्पिटलको कोठामा, महेन्द्रनारायण निधिको कोठामा गएर हेर्नुहोस्, तपाईँले भन्ने ठाउँ केही छ भने भन्नुहोला, सुनेको कुरा नगर्नुहोस्। आज हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु, माथिदेखि तलसम्म यो भागवत गरेको भूमि हो, जुन भूमिभित्र आज यो बिल्डिङ उभिएको छ। प्रत्येक कोठामा हेर्नुहोस्, यहाँहरूको इन्भेस्टमेन्ट छ। आज 16-16वटा आइसियु रुम हामीसित यत्तिकै छ भनेको मतलब हामीले स्टार्ट गर्न सकेका छैनौँ। आज त्यसलाई अकुपेन्सी गर्दा कति राम्रो हुन्थ्यो होला। हामीसित नआएको पनि होइन, हामीलाई ब्लक दिनुहोस्, डिपार्टमेन्ट दिनुहोस्, हामी यो पैसा दिन्छौँ, यसरी जान्छौँ भनेर नआएको होइन। तर हामीले यो आजको दिन कुर्यौँ। हामीले धेरैवटा निर्णय बोर्डले गर्यो, तर आजको निर्णय चाहिँ साधारण सभाका साथीहरूसित बसेर अलि मसिनो घनीभूत छलफल गरेर एउटा निष्कर्षमा पुगौँ भनेर हामीले आज फरक तरिकाको साधारण सभा, किन यो साधारण सभालाई हामीले पुष मसान्तसम्म पुर्याउन सक्थ्यौँ नि, हामीलाई त्यस्तो हतार गर्नु थिएन। तर हामीले पुष मसान्त पुर्याउनै हुँदैन, यो साधारण सभाको एउटै मात्रै उद्देश्य हो, अब हस्पिटललाई निसन्देह चलाउने, तसर्थ केही कुराहरू ल्याप्सेस भए पनि हामी ओभरल्याप गरेर जाउँ, यो साधारण सभाभित्र हामीले हस्पिटल सञ्चालन गर्ने म्यासेज दिउँ भनेर हामी आज आयौँ। तसर्थ मैले यस्ता केही धेरै विषयहरू छन्, हामीलाई केही साथीहरूले फाइनेन्सियल्ली चाहिने गरेर हाम्रो यो अडिट गर्ने साथीहरूले पनि भन्नुभयो तपाईँहरू केही पोलिसीहरू चाहिँ बनाउनुपर्छ, चाहे त्यो मानव संसाधन पोलिसी होस्, अब तपाईँहरूले निर्णय गर्ने होइन, नीतिले निर्णय गर्नुपर्छ। आर्थिकका कुराहरू हुन्, तपाईँहरूले आर्थिकका पेपरहरू बनाउनुहोस्, साधारण सभाले छलफल गर्छ, हामी पास गरौँ अनि त्यो नीतिको आधारमा काम गर्नुहोस् तपाईँहरूले भन्नुभयो। मैले अहिले रिभल्भिङको कुरा गरेँ, मैले रिभल्भिङका विषयको कुरा गरेँ। यस्ता धेरै विषयहरू हामीसित छन् र यो हस्पिटल सञ्चालन गर्ने विधिका विषयभित्र पनि हिजो सम्भावना थिएन। हामी भन्थ्यौँ डक्टर पनि हुनुहुन्थ्यो, नर्स पनि हुनुहुन्थ्यो, सामान पनि थियो, तर आज जिम्मेवार लिने डक्टर हुनुहुन्थेन। आज तपाईँलाई म दावाका साथ भन्छु, गर्वसित भन्छु कि टिचिङ हस्पिटलको फुल टाइम ड्युटी गरेको डाक्टर सञ्जीव तिवारी म एकचोटि उठ्दिन अनुरोध गर्छु। यहाँहरूले कति चिन्नुहुन्छ, सिनियर डाक्टर हामीसित हुनुहुन्छ, उहाँ आफूले केही होमवर्क गरिरहनु भएको छ, पछिल्लो समय उहाँले होमवर्क गर्नुभएको छ, आजको भोलि स्टार्ट गर्दाखेरि त्यहाँ पनि गाह्रो हुँदो रहेछ। त्यो होमवर्कलाई उहाँले अब केही दिनमै म इम्प्लिमेन्टेसन गर्छु भनेको भएर नै संस्थापक अध्यक्षज्यूले अब हामी महिना होइन दिनभित्रै हामी यहाँहरूको अपेक्षा अनुरूपको सर्भिस दिन्छौँ भन्नुभएको छ। त्यसका लागि केही समस्याहरू हामीसित छन्, यी विषयमा पनि हामी विस्तृत रूपमा छलफल गरौँला। तर म आज अर्को दोस्रो कुरा म छुट्याउँछु। अर्को दोस्रो कुरा मेरो यहाँहरूसित अनुरोध के छ भने हामीले यहाँभित्र इन्भेस्टमेन्ट पनि गऱ्यौँ सेयरको रूपमा, अथवा इभन धेरै साथीहरूले बचत दिनुभएको छ। हामीले हिजो बचतको काम पनि अलिकता गऱ्यौँ, किनभने रिभल्भिङ गरौँ, पैसालाई सकेसम्म चाहिने गएर पैसै त व्यवस्थापन गर्दो रहेछ नि त भनेर हामीले रिभल्भिङ गऱ्यौँ। हामीले आज जुन यो ऐन हाम्रो विनियावली तपाईँसित छ, गएको साल छ, त्योभन्दा अगाडि छ, हामीले सधैँ त्यो प्रिन्ट नगरेर अहिले राखेका छैनौँ। म यो विषयमा चाहिँ हामी सबै तालीले चाहिने गरेर गरगटाएर हाम्रो आजको प्रमुख संरक्षकज्यूलाई हामीले धन्यवाद दिनुपर्छ। हामी सहकारी क्षेत्रमा काम गरेका थियौँ, उहाँ पार्लियामेन्टमा मात्रै होइन मुलुकको सरकारमा हुनुहुन्थ्यो। हामीले सहकारी ऐन संशोधन गर्ने विषयमा धेरै लबिङ गऱ्यौँ र फाइनल्ली हामीले एउटै विषयमा संस्थापक अध्यक्षज्यू र हामी सँगै बसेर एउटै विषयमा उहाँसित लबिङ गरेका थियौँ हामीले कि स्वास्थ्य क्षेत्रको सेयर लिनका लागि कुनै पनि सहकारी र कुनै पनि नागरिकले कुनै पनि विषयले बन्देज नहुने खालको कुरा राखिनुपर्छ भनेका थियौँ। ठ्याक्कै त्यही ओड यहाँहरूले सहकारी ऐन 74 हेर्नुभयो भने, नियमावली हेर्नुभयो भने आज जो कोहीले, तपाईँले मात्रै होइन कुनै पनि संस्थाले, कुनै पनि सङ्घ संस्थाले हाम्रो सेयर लिन सक्छ भन्ने कुरा राखिएका कारणले आज 57 जना संस्था पुगेका हुन्। हामीले प्रेसर गरेका छैनौँ। प्रेसर किन गरेका छैनौँ भने अहिले तरलताको धेरै समस्या छ, यहाँहरूले बुझ्नु भएको छ। यहाँहरूको ब्याङ्कमा भएको पैसा त यहाँहरूले विथड्र गर्न सक्नु भएको छैन भने संस्थागत रूपमा हामीले लबिङ गर्न सकेनौँ। हामीले लबिङ गर्न प्रेसर पनि गरेनौँ। किन गरेनौँ त भन्दा पहिला यो हस्पिटल सञ्चालन गरौँ, हस्पिटलले सर्भिस दिन सक्ने खालको हस्पिटल बनाऊ, त्यसपछि हामी फाइनेन्सियल व्यवस्थापन गरौँला भनेका छौँ। त्यसले गर्दा म आज यहाँहरूसित भनिरहँदाखेरि आजको सञ्चालनमा पैसाको समस्या होइन। हालाकि त्यो भन्दाखेरि कहिलेकाहीँ 2-4 लाख 5-7 लाखका कुराहरू रहलान्,
कसैको दिन बाँकी भयो, मेरो पैसा आएन, तपाईँहरूले मेरो यो त बिल त तिर्नु भएन भन्ने कुराहरू धेरै रहलान्। तर पैसाको समस्या होइन, व्यवस्थापनको समस्या हो, जुन आज हाम्रो प्रमुख अतिथिज्यूले हामीलाई भन्नुभएको छ। हामी आज जति सम्भव हुन्छ शेयर सदस्यहरू मात्रै हामी यो हलमा बसौँ, स्वस्थ छलफल गरौँ। यहाँहरूले भनेका सबै कुराहरू चाहिने गएर बोर्ड यहाँ हामी एउटै हो। हामीले चाहँदाखेरि यो हलले बोर्ड त बनाउन सक्छ, यहाँहरूले बुझिदिनुपर्छ, बोर्ड त बनाउन सक्छ। हाम्रो संस्थापक अध्यक्षज्यूले भन्नुभएको छ भने बनेका बोर्ड अथवा नयाँ बोर्ड अथवा नयाँ संरचना कसरी जाने, आज एउटा निर्क्युलमा पुगौँ र यहाँहरू निर्क्युलमा पुगिरहँदाखेरि हामीले जो यहाँबाट निर्णय गरेर जानुहुन्छ, अब चाहिँ सायद हस्पिटलले अर्को पटकको साधारण सभामा जाँदाखेरि हामीलाई फरक किसिमको अनुभूति गराउँछ कि भन्ने अनुभूति यहाँहरूले पाउनुहुन्छ। त्यो एउटै मात्रै उदाहरण के हो भने सायद हजुरहरूको मोबाइलमा यहाँबाट कल गयो होला, कुनै पनि कस्टमा धेरै पटक कल गरेपछि यहाँहरूलाई भेट्यो होला, हामी मेसेज हाल्यौँ, अझै पनि हामीसित 200 भन्दा बढी साथीहरू हाम्रो शेयर सदस्यहरूलाई हामीले ट्र्याकिङ गर्न सकेका छैनौँ। मैले बार एउटै सूचना पठाइरहेको छु, जसले चिन्नुहुन्छ जसले जान्नुहुन्छ हामी कहाँ टेलिफोन अपडेट गरिदिनुहोस्। अब हामीले सन्देश दिनु छ, तपाईँहरूलाई यो सुविधा दिँदैछ हस्पिटलले भन्ने कुरा सम्पर्कमा नभएपछि कसरी दिने हामीले। तसर्थ आजको यो साधारण सभालाई सन्देशमूलक एकले अर्कालाई चिनेका साथीहरूलाई पनि अब हस्पिटलले हामीलाई सर्भिस दिन सक्ने भएछ। जुन सर्भिस 3टा चाहिँ होल बडी प्याकेज फ्री रहेछ, बाँकीका विषयमा डिस्काउन्ट प्याकेज रहेछ। अब हामी बिरामी हुने होइन, तर बिरामी भइहालियो भने हामी विकल्पका रूपमा अन्त जाने होइन। हस्पिटलले नै पर्यो भने रिफरर गर्छ, तपाईँ यहाँ आउनुहोस्, तपाईँको आवश्यकता पर्यो भने यो हस्पिटलले हाम्रो डाक्टरले यहाँलाई रिफरर गरेर टिचिङ लानुपर्छ कि कहाँ लानुपर्छ, हामीसित डाक्टर हुनुहुन्छ हामी गर्छौँ। तर पहिलो यात्रा पहिलो सोच तपाईँहरूले यो ढोकालाई बनाउनु भएन भने हामीले बाध्य भएर अन्यथा नलिनु होला। फेरि अन्यथा नलिनु होला, मैले छुचो कुरा भन्छु, यहाँहरूले हस्पिटललाई स्वास्थ्य सेवाका लागि होइन, हामी महेन्द्रनारायण निधिको नाम देखेर कन्ट्रिब्युसन गरे हो, हामी खुसी छौँ, आनन्दित छौँ। जसले सेवा लिनुपर्छ लिनेले धेरैले लिनुपर्छ। सेवा चाहिँ सामुदायिक मोडलको र अत्यन्तै तपाईँको जेन्युइन सस्तो सेवा हुनुपर्छ भनेर यहाँहरूले शुभकामना दिनुहोस्। हामीसित यहाँभित्र भएका विषयमा प्रमुख अतिथिज्यूले भने जस्तै श्वेतपत्र जारी गर्ने विषयभित्र एउटा पनि तपाईँको बटन भन्छौँ नि, त्यहाँभित्र कसैले पनि यहाँभित्र नराम्रो हिसाबले, उहाँले नराम्रो कुरा गर्नु भएन, नराम्रो हिसाबले र यसलाई कमजोर बनाउने हिसाबले लाग्नु भएको छैन। किन 3 वर्ष पनि भएको छैन यो बिल्डिङ ठडिएको, यहाँहरूले थाहा पाउनुपर्छ। त्यो 3 वर्ष नहुँदा 2टा कोभिड हामीले भोग गऱ्यौँ, त्यो बिचमा पनि कस्तो अवस्था थियो। फेरि हामी आफै अस्तव्यस्त छौँ, मुलुकको अरू खालका व्यवस्थाहरू अरू खालका प्रक्रियाहरू पनि फरक छन्, यी सबैबाट हामी प्रताडित छौँ। म आज हजुरलाई सहकारीको चाहिने गरे एउटा अभियन्ताको हिसाबले, सहकारीको सदस्यको हिसाबले प्रतिबद्ध भएर वचन दिलाउँछु कि अब यहाँहरूले लिएर गएको नम्बर, हामीलाई इन्ट्री गरेको नम्बरबाट यहाँहरूले हामीलाई वर्षमा 3टा फोन गर्नुहुन्छ कि गर्नुहुन्न, तर हामीले 3टा ट्रिटमेन्ट गर्ने त कमिटमेन्ट गऱ्यौँ नि त। तसर्थ यहाँहरूले पनि हामीलाई सम्झिदिनुहोस्, यहाँहरूका बिरामीका लागि सम्झिदिनुहोस्, हाम्रो विषयमा प्रचार प्रसार गर्ने विषयमा सम्झिदिनुहोस्। त्यति गर्नुभयो भने यहाँहरू र हाम्रो बिचको संयोग भयो भने आज कुन हस्पिटलसित छ यति सदस्यता मलाई भन्नुहोस्। तपाईँहरूले कसैसित सदस्यता छैन आज, सबै चाहिने गरेर तपाईँको क्लाइन्ट हुन् तर हाम्रा सदस्य हुन्। हामीसित 1000 सदस्य भएको यो संस्था अब हामी व्यवस्थापन गर्न सकेनौँ भने हामी आफैले शर्मिन्दा मान्नुपर्छ। त्यो शर्मिन्दा यहाँहरूको अगाडि मान्नलाई मलाई किञ्चित पनि अप्ठ्यारो पर्ने छैन। तसर्थ शर्मिन्दा मान्नुभन्दा पहिला सामूहिक रूपमा हस्पिटल सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरौँ। जुन कुरा अहिले बन्द सत्रमा छलफल गरौँला, मैले धेरै लामो समय पनि लिन्न। प्रमुख अतिथिज्यू लगायत अरू खालको हाम्रो यहाँ हामीलाई अलिकता माया गरेर आउनुभएको मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूको समय रहँदाखेरि हाम्रो लागि अभिभावक नै हुनुहुन्छ, रहन सक्नुहुन्छ। अरू धेरैजना पनि अरू कुरामा व्यस्त पनि हौँला, कोही चाहिने गरेर अनेक हिसाबले जोडिएका पनि हौँला। त्यति भन्दै सम्भव भएसम्म धेरैभन्दा धेरै साथीहरू बन्द सत्रमा पनि बसौँ, त्यहाँभित्र स्वस्थ छलफल गरौँ। तर अहिले चाहिँ हामी वास्तवमा बिहान सबेरैदेखि आएका छौँ, बाहिरबाट आयौँ, भित्रबाट आयौँ, खाना खायौँ खाएनौँ थाहा छैन, पानी पनि खाएका छैनौँ हामीले। तसर्थ अलिकता समय लिएर तल खाजा पानी खाउँ, त्यसपछि फेरि 45 मिनट आधा घन्टा बढी ढिलो भयो भने 1 घन्टाको बिचमा यही हलमा बसेर अलिअलि प्लानिङ गरौँ। त्यसपछि केही रिजोल्युसनहरू हामीले भनेका छौँ, जस्तो हामीले संसाधन रिपोर्ट बनाएका छौँ, आर्थिक रिपोर्ट बनाएका छौँ, लेखा समितिको रिपोर्ट छ, इभन अडिटरसितको प्रतिवेदनका विषयमा हामी छलफल गर्दैछौँ, डक साहबका केही प्रतिबद्धताहरू हामीसित छन्, लगायतका विषयहरूमा फेरि छलफल गरौँला भन्दै फेरि पनि यो महत्त्वपूर्ण कार्यक्रममा जहिले हामीलाई समय दिनुभएको छ, दिनु पनि पर्छ। किनभने उहाँले माया नगर्दाखेरि हामीलाई कसैले माया गर्न सक्दैन। हामीले उहाँसित कुनै स्वार्थ राखेर माया गरेका छैनौँ। हामीले विमलेन्द्र दाईको बुवा भनेर चाहिने गरेर महेन्द्रनारायण निधिको फोटो यहाँ राखेर यो काम गरेको होइन। विमलेन्द्र दाई
महेन्द्रनारायण निधिको छोरा भएको भएर हामीले भनेको होइन। उहाँसित आफ्नै इतिहास छ, राजनीतिक इतिहास। तर त्यो इतिहासका विषयमा भोलिका दिनमा हामी फेरि भोलिको इतिहासले भोलिको उसले एउटा सोच बनाउला। तर आज हामी महेन्द्रनारायण निधि जो हामीसित मुलुकभरिको नेपाली काङ्ग्रेसको मुलुकभन्दा बाहिरको जो गान्धीवादी चाहिने गरेर फिलोसफर हुनुहुन्छ, उहाँहरूको आस्थाको केन्द्रबिन्दु हुनुहुन्छ, उहाँहरूलाई मनन गरेर उहाँहरूको नाममा खालि नाम उहाँको लिएका छौँ। उपचार त हामीले हाम्रो गर्ने हो नि त, सर्भिस त हामीले हाम्रो लिने हो नि त, सेयर त हाम्रो हो नि त। तसर्थ यही कुरालाई मनन गर्दै फेरि पनि हामी लन्च पछाडि यही भेट्ने अनुरोधसित म यो उद्घाटन सत्रको विषय चाहिने गरी यी तत्काललाई यी अन्त भएको जानकारी गराउँदै सबैलाई तल खाजाका लागि अनुरोध गर्छु। धन्यवाद। जय सहकारी, जय नेपाल।